यहाँ एउटा महिला मिस्त्री हुनुहुन्छ है, जहाँ चाहिँ निर्माण क्षेत्रमा यहाँको अतुलनीय योगदान रहेको छ है। कस्तो पाउनु भएको छ एसएनएस पार्क भित्रको यो संरचनाहरू निर्माण भएको छ है, कस्तो पाउनु भएको छ यहाँ? अहिले चाहिँ के गर्दै हुनुहुन्छ? अहिले पनि काम गर्दैछु, आज चाहिँ छुट्टीमा बसेको, यसो छोरीसँग घुम्दै आएको। ए कुन ठाउँमा कुन साइडमा काम गर्दै हुनुहुन्छ? माथि राइटोलमा गर्दैछु। राइटोलमा हजुर। यो सरकारी प्रोजेक्ट नै कि प्राइभेटको प्रोजेक्टहरू काम गर्नुहुन्छ? प्राइभेटमै गर्दै हुनुहुन्छ है। अघिल्लो सालमा यहाँले भालुखोलाको जुन खानेपानी आयोजनामा ट्याङ्कीको जुन चाहिँ इन्टेक बनाउँदाखेरि यहाँको धेरै योगदानको चर्चा परिचर्चा स्वरूप यहाँले चाहिँ केही व्यक्तिहरूले सम्मान स्वरूप यहाँले चाहिँ केही प्रशंसा पनि गर्नुभएको थियो है। उहाँ जो चाहिँ तपाईँको प्रशंसकहरूसँग यहाँको भेट भएको छ कि छैन? छैन है। पुरस्कार स्वरूप यहाँले केही नगद राशिहरू पनि प्राप्त गर्नुभएको थियो है, कोहीसँगै भएको छैन है। के लाग्छ यहाँले भेट होस्, भेट भयो भने म उहाँलाई केही कुराहरू सेयर गर्छु जस्तो लागेको कुरा केही छ? त्यस्तो त छैन, जस अब सबैले मलाई माया गरिदिनु भयो, जस भेट्न त मन थियो, अब जस धेरै धेरै माया गरिदिनु भएकोमा उहाँहरूलाई पनि धेरै माया र धन्यवाद दिन चाहन्छु। जस्तो यहाँ एउटा महिला भएर पनि एउटा पुरुष सोसरा काम गर्नुहुन्छ, निर्माण क्षेत्रमा अत्यन्तै गाह्रो हो, कम महिलाहरू चाहिँ यो क्षेत्रमा सक्रिय रूपमा अगाडि बढ्नुहुन्छ, यहाँलाई चाहिँ कसरी यो प्रेरणा मिल्यो? त्यतिकै अब सानोदेखि नै बाबा मम्मी हुनुहुन्थेन, अनि त्यतिकै अब आफ्नो आफन्तमा बस्नुहुन्थ्यो, अनि त्यति त्यतिकै अब आफै गर्ने भन्ने खालको लागेर म चाहिँ यो काममा सुरुमा लेबरमा छिरेँ, पछि गर्दा गर्दै अरूले गरेको त म पनि सक्छु होला भन्ने आँट आयो, गर्दाखेरि सबै हुने रहेछ भन्ने अब आफ्नो बल बढेर नै गरेको हो। जस्तो यहाँ एउटा मिस्त्रीको काम गर्नुहुन्छ है निर्माण क्षेत्रमा, मिस्त्रीको काम गर्न थाल्नुभएको चाहिँ कति समय हुँदैछ? 7-8 वर्ष भयो। 7-8 वर्ष नै हुँदैछ है। यहाँको जुन पारिवारिक पृष्ठभूमि चाहिँ आफ्नो आमा बाबाहरू हुनुहुन्न भन्नुभयो है, कति सालमा यहाँको उमेर कति साल हुँदाखेरि चाहिँ उहाँ 9 साल हुँदै? घरमा चाहिँ कतिजनाको परिवारको सदस्य हुनुहुन्छ? 3 जना हुन्छ। तपाईँको छोरी सबै हस्बेन्ड भनेपछि परिवारको पुरा सपोर्ट छ है। अनि तपाईँको जुन श्रीमान चाहिँ के गर्नुहुन्छ? उहाँ पनि यही क्षेत्रमा हुनुहुन्छ, उहाँ पनि मिस्त्री नै हो, मिस्त्री एकै ठाउँ काम हुनुहुन्छ एउटै साइडमा फाल्टा है। अब काम गर्ने एउटा मजदुर त्यो वर्गमा पनि मिस्त्रीले अलिकति माथिल्लो दर्जाको रूपमा हेर्ने गरिन्छ र पारिश्रमिकको हिसाबले पनि अलिकति केही माथि नै लिने गर्नुहुन्छ गर्छन् है। यहाँले चाहिँ दिनको ज्याला मजदुरी कति ज्याला लिनुहुन्छ? साढे एघार सय दिनुहुन्छ है। भनेपछि तपाईँको मासिक कमाइ भनेको लगभग 30,000 भनौँ तपाईँको क्रस हुन्छ। भनेपछि प्रायः दैनिक नै आउँछु, कोही कोही बेला अब त्यस्तै नानीहरू कहिले कहिले मात्रै अप्सन हुन्छ, त्यति अब धेरै पनि हुँदैन, अब 1 घन्टा हिँडेर आएर यतै काम गर्छौँ। भनेपछि अहिले जुन यही क्षेत्रमा लागि परेर काम गरेर तपाईँको घरेसी खर्च छोरीलाई छोरीको शिक्षा दीक्षाहरू चलिरहेछ, चलाइरहनु भएको छैन त? छोरी चाहिँ कतिमा पढ्छ अहिले? यो पालि एससी दिएको 11मा। एकदमै यहाँलाई चाहिँ एउटा धरणको यो मेयर हर्क साम्पाङको जुन अभियानमा जोडिँदाखेरि यहाँको धेरै चर्चा परिचर्चा चाहिँ भयो तपाईँको कामको प्रशंसा है। तपाईँको व्यक्तिगत रूपमा भन्नुपर्दा चाहिँ हर्क साम्पाङ कस्तो खालको मान्छे जस्तो छ यहाँ? एकदम राम्रो लाग्छ होइन, अब उहाँले गर्नुभएको कामहरू देखेर एकदमै खुसी पनि लाग्छ। अहिलेसम्म अब अरू मेयरहरूलाई यति साह्रो प्रगति उन्नति भएको थिएन, उहाँ भएर एकदमै सहज भयो। हाम्रो देशमा के छ भने बेरोजगारी त्यत्तिकै मात्रामा छ है, तर एउटा स्वरोजगारी यहाँ हुनुहुन्छ जहाँ चाहिँ
हाम्रो देशको जुन रोजगार दरको स्तर हेर्दाखेरि चाहिँ यहाँलाई के लाग्छ, काम नगरेर बेरोजगार भएको कि काम नपाएर? कति प्राय अब काम पाउँदा पाउँदै पनि उनीहरूले गर्दैन, बेरोजगार हुन्छ। अब कुनै चाहिँ अब कता गएर एउटा महिला भइसकेपछि जुन चाहिँ पुरुष सरसरह चाहिँ यो निर्माण क्षेत्रमा हुनुहुन्छ, कतिको सहज कतिको असहज के महसुस गर्नु? मलाई त एकदमै सहज छ, त्यस्तो खासै असहज त काम, किनकि अब जेन्ससँगै काम त गर्नुपर्छ, सबै अब मिलेर दाजुभाइ, त्यस्तो असहज त केही लाग्दैन, एकदम सहजै लाग्छ। सुरु सुरुमा चाहिँ हल्का गाह्रो लाग्छ, अब केटाले गर्ने काम सक्दिनँ होला जस्तो लाग्थ्यो, अब गर्दै आउँदा सकिने रहेछ। सबै धेरै जस्तो मिस्त्रीहरू छोरै मान्छे देखिन्छ, अप्ठ्यारो हुँदैन आफू मात्रै महिला काम गरिरहँदा? मलाई नै साथी रोज्नुहुन्छ, अब उहाँहरूले अब काम हेरेर त रोज्नुहुन्छ साथी पनि, यसले यतिको सक्छ भनेर। भनेपछि तपाईँ छोरा मान्छेले जति गर्नु सक्छ तपाईँ पनि त्यति नै गर्नुहुन्छ? मलाई अब कुनै ठाउँमा छोरा मान्छे भन्दा पनि 50 रुपियाँ अब ठेक्दारहरूले नभन्नु भन्ने हुन्छ नि त, दिनुहुन्छ अब नआइज भन्ने खालको चाहिँ मैले भेटेको छु। मैलेसम्म एउटै ठेक्दारको 6 वर्ष भयो काम गरेको लगातार, अब उसले नजाउ, अब म प्रेग्नेन्ट हुँदा पनि बोलाउनुहुन्छ क्या, म आफ्नो नाम नानी प्रेग्नेन्ट हुँदा पनि गरेको त्यो समय पनि यहाँले गर्नुभयो, घरमा बसेको आऊ बिस्तारी बुट्टा काट्नु भन्नुभयो आएन। ए भनेपछि मालती बहिनीले के काम गर्नुहुन्छ, जस्तै अब सिमेन्टको बुट्टा भर्नेदेखि लिएर बुट्टा काट्छु अनि प्लास्टर गर्छु, वाल लाउँछु, सबै गर्नुहुन्छ? ढुङ्गाको चाहिँ खासै गर्दिनँ, वाल प्लास्टर चाहिँ सबै नै गर्छु, अनि ढलाइ भुइँ ढलाइहरू माथि ढलाइहरू सबै नै जस गर्नुहुन्छ है। यहाँलाई राजनीतिमा चाहिँ कतिको रुचि छ? त्यस्तो त खासै अनुभव केही नै छैन, अब त्यस्तोमा नबुझेर पनि होला, त्यस्तोतिर सानैदेखि यस्तोमै लाग्यो। तर पनि त तपाईँको जुन काम गरिरहनु भएको यो क्षेत्र पनि त राजनीतिले धेरै असर गर्छ नि त, जस्तो बन्द भइदियो भने तपाईँलाई घाटा लाग्छ होइन, भनेपछि त्यो पनि एक किसिमको राजनीति के कारणले हो? भनेपछि यहाँ राजनीतिमा त्यस्तो खासै इन्ट्रेस्ट राख्नुहुन्न है, नेता कस्तो हुनुपर्छ जस्तो लाग्छ यहाँलाई? नेता जस्तो यस्तो भइदिए हाम्रो देशको विकास हुन्छ, हामी स्वावलम्बी बन्नको लागि सहज हुन्छ भन्ने एउटा हुन्छ नि यहाँको विचार, यहाँको धारणा? भनेपछि नेता जस्तो सुकै अहिलेको जस्तै भइदिए पनि हुन्छ तपाईँको? एक हुनुपर्छ सबैलाई, अब विचारले हेर्ने, अब होइन सबैलाई बराबरी गर्ने खालको हुनुपर्छ जस्तो लाग्छ मलाई। यहाँले त्यस्तो लाग्छ है?